अब यसमा हामीले कुरा गर्छौं कि एमबीबीएस नपाएपछि बीडीएस रोजाइ पनि हुन्छ धेरै स्टुडेन्ट्सको। किनभने नेपालको प्रचलित कानुन बमोजिम हामी हेर्यो भने डाक्टर लेख्ने अधिकार भनेको दुई जनालाई मात्र रहेको छ। एउटा एमबीबीएस गरेकोलाई, अर्को भनेको तपाई मेडिकलमा मैले कुरा गरिरहेको छु, एमबीबीएस गरेकोलाई, एउटा बीडीएस गरेकोलाई नेपालमा। अनि एनएमसी पास गरेपछि उहाँहरूले प्र्याक्टिस पनि आफ्नो क्लिनिकहरू खोलेर गर्न सक्नुहुन्छ। अब एउटा पीएचडी गरे पनि तपाईले डाक्टर लेख्न पाउनुहुन्छ, तर त्यो नन मेडिकल तिर गयो, त्यही भएर त्यसमा हामी चर्चा नगरौँ। अब एमबीबीएस धेरै स्टुडेन्टले अफोर्ड गर्न सकिरहेको हुँदैन। फेरि यो पनि हुन्छ धेरै जनाले अफोर्ड गरे पनि त्यो फी एरेन्ज गर्न या एमबीबीएसमा सिट पाइरहेको हुँदैन अनि बीडीएस रोजाइ बन्छ। अब त्यो सिनारियोमा फी स्ट्रक्चरको कुरो आउँछ। फी स्ट्रक्चर भन्नाले 20,92,290 रहेको छ। कसको? बीडीएसको 20,92,920 रहेको छ। अलमोस्ट मोटामोटी 21 लाखको आसपास छ। यो फी भनेको ट्युसन फी भयो। त्यसको अलावा तपाईले होस्टल, मेस, केयू रजिस्ट्रेसन, टेयू रजिस्ट्रेसन जुन पनि युनिभर्सिटीबाट एफिलिएटेड छ, अनि त्यसपछि एनएमसी रजिस्ट्रेसन, यो सबै एक्जाम फी, यो सबै पनि लाग्छ तपाईलाई। अब यसमा हामीले हेर्दाखेरि के हेर्छौं भने फी स्ट्रक्चर सेम अलिकति 50% छ एमबीबीएस भन्दा। अनि तर तपाई एमबीबीएस र बीडीएसमा हेर्दाखेरि एमबीबीएस फर्स्ट इयर एन्ड सेकेन्ड इयरमा जे पढाइ हुन्छ त्यही डिटो बीडीएसमा पनि हुन्छ। त अनि म के सजेस्ट गर्न चाहन्छु भाइ बहिनीहरूलाई कि यदि तपाई एमबीबीएस को हेरिराख्नु भएको छ अनि दिनुभएको छ एक्जाम, एमबीबीएसमा पनि तपाई सिट पाइराख्नु भएको छ अनि अलिअलि पैसाको कारणले तपाई बीडीएस तिर स्विच भइराख्नु भएको छ भने हेर्नुस्, त्यो पैसा यदि तपाईले बन्दोबस्त गर्न सक्नुहुन्छ भने एमबीबीएस तिरै लिँदा एकदमै राम्रो हुन्छ। किनभने इफोर्ट वाइज हेर्दाखेरि एमबीबीएस र बीडीएसमा सेम रहेको छ, तर पैसा वाइज 50% को डिफरेन्स छ। तर तपाईले यदि पैसै अफोर्ड गर्न सक्नुहुन्न भने फेरि बीडीएस इज द बेस्ट। अनि अब यहाँ पढ्ने कि एब्रोडमा जाने, हेर्नुस् बीडीएस पनि नेपालमै एकदमै राम्रो छ। यही पढेको एकदमै राम्रो हुन्छ। राम्रो कलेजमा बीपी गोइराला, महाराजगंज, काठमाडौँ युनिभर्सिटी स्कुल अफ मेडिकल साइन्स, कान्तिपुर डेन्टल हस्पिटल, अरू पनि अरू छ, त्यहाँ पनि तपाईले बुझ्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। ओके, फेरि भेट्छौँ हामी नेक्स्ट भिडियोमा। तबसम्मको लागि बाई बाई, सी यू सुन, टेक केयर, हैव अ गुड डे, जय नेपाल।